त्यसै भरिबाट लगभग 15,000 भन्दा बढी स्टुडेन्टको कम्पिटिसनमा आफूलाई अब्बल साबित गर्दै हाम्रो अनिश प्रजापति भाइले आफूलाई एक स्थान प्रथम स्थानमा उभ्याउन सफल भएका छन्। यसको लागि त एउटा भाइको आफ्नो अथक प्रयास, कलेजको मिहिनेत, सबै कुराहरू त यसमा छँदैछ। अब यसमा हामीले पहिला भाइले स्टार्टिङदेखि नै कसरी पढ्थ्यौँ, के कुराहरू छ र ती कुराहरू चाहिँ हाम्रो जुनियर तिम्रो फलो गर्ने अब जो इन्ट्रेस्टेड छन् एस्पिरेन्टहरू छन् उनीहरूको लागि सर केही एउटा सरै गाइडलाइन उनीहरूलाई भनिदिए त उनीहरू पनि एकदम आभारी हुने थिए भन्ने टाइपको कुरालाई तिमीले सरै के कसरी पढ्यौ के गर्यौ यसमा भन्नु है। सर धेरै धन्यवाद। पहिला त पढ्न चाहिँ सर मैले मेनली पहिलेदेखि मेडिकल जर्नीमै मेरो जाने प्लान थियो, त्यही भएर प्लस टूमै इनरोल हुँदै इलेभेनबाटै सक्छ मैले मेडिकल इन्ट्रान्सतिर चाहिँ कसरी प्रिपेयर गर्ने भनेर बुझ्दै थिएँ। अनि दाईहरूको सिनियर दाईहरूको लेक्चरहरू के अरे भिडियोहरू हेर्दाखेरि चाहिँ उहाँबाट कसरी प्रिपेयर गर्ने भनेर आइडिया पाइयो। मेनली सर मैले प्लस टूकै फलो गरेँ बुकहरू कन्टेन्ट। अनिशलाई मैले थोरै रोक्न चाहे, तिमी जस्तै हामीले निम्न स्कलरसिप इक्जाम पहिले तिमी 12 हुँदाहुँदै लिएको रहेछ, त्यसमा तिमीले आफूलाई दोस्रो स्थानमा उभ्याउन सफल भएको रहेछौ। देशभरिबाट हामीले 31,500 फीमा भाइलाई हामीले 5,000 मात्रै एडमिट गराएर रहेछौँ। त्यो त तिम्रो आफ्नो देशैमा देखिसक्यो तिमी राम्रो छौ भन्ने कुरा त त्यहीँबाट पनि भइसक्यो। अब यसबाट यो यात्रालाई तिमीले आफ्नो सफल पार्दै लग्ने है, अब भोलि भविष्यमा के छ पुग्ने इन्जिनियरिङ एमबिबिएसमा पनि अब के छ तिम्रो भोलिको चाहना, अब कसरी जान्छौ, अब सिनियरहरूलाई के फलो तिमीले तिम्रो एउटा मार्गदर्शनै भन्ने छ होइन, त्यो चाहिँ तिमीले यस्तो सर एकचोटि भन्देऊ। अब पढ्ने कुराहरूमा पनि उनीहरूलाई यसरी लागम देऊ होइन, कुराहरू छ दायाँ बायाँ केही नभए पढ्न मेटेरियलको कुरामा पनि कतिपय झुकिरह हुन्छ, मेटेरियलको बारेमा पनि जुनियरहरूलाई भनिदिइराख्दा तिमीले उनीहरू पनि केही लाभान्वित हुन्छन्। पढ्ने मेटेरियल सर अब यसो धेरैजना चाहिँ के कन्फ्युजन हुन्छन् भने धेरैले इक्जाम पछि के कुरा फैलाइदिन्छन् भने इन्डियाको क्वेसन आयो, निटको क्वेसन आयो, अनि धेरै एडभान्सतिर जान खोज्छन्। तर सर कन्टेन्टको हिसाबले जाने भने प्लस टूको बुक र मोड्युल्स भनेको सर इनफ हुन्छ, मोर देन इनफ हुन्छ। त्यति भयो भने सर त्यति भयो भने चाहिँ सर तिमीले नेमको मोड्युल रेगुलर इक्जाम पनि दिइराख्यौ नि होइन, त्यसमा आफ्नो मार्क कसरी पहिला स्टार्टिङदेखि कसरी ग्रो हुँदै गएको पायो, मोड्युललाई कसरी फलो गर्ने त्यो कुराहरू पनि राख न। म फलो त सर मैले नेमको मोड्युल पनि फलो गरेको हो। मक टेस्ट त हरेक शनिबार मिनिमम यदि टाइम भ्याएको छैन भने एउटा मक टेस्ट दिनै पर्ने हो। मैले पनि नेमको मेनली नेमको मक टेस्ट दिन्थेँ, अरू अरू इन्स्टिट्युटको पनि कन्फिडेन्स बिल्डअप गर्नको लागि त मक टेस्ट दिएर हुन्थे। तर मक टेस्ट छोड्यो भने चाहिँ मलाई लाग्छ आफ्नो लेभलै थाहा नहुने आफ्नो कुन ऱ्याङ्कमा छ, अनि मक टेस्ट दिइसकेपछि पनि आफ्नो एनालाइसिस गर्नुपर्छ त्यो क्वेसनको। जस्तो क्वेसन पनि यस्तो मिलेको क्वेसन पनि दुई तरिकाको हुन्छ, एउटा चाहिँ आफैले मिलाएको क्वेसन हुन्छ, एउटा चाहिँ गेस गरेर हानेको त्यस्तो क्वेसन हुन्छ। त्यस्तोको चाहिँ अब हिन्टहरू हेरेर सोल्युसन हेरेर त्यसलाई अझ इम्प्रुभ गर्न सक्यो भने सर मात्रै पढ्नु अभ्यासले पढ्न सक्छ होइन, यसमा त स्टुडेन्टले त्यसरी नै फलो गर्नु पर्यो जानु पर्यो होइन। अब पहिलो सुरुमा टपरै हुन्छु भन्ने लागेको थियो, नाम त निकाल्थ्यो, त्यो त तिमीले हामीले 12 यहाँ स्कलरसिप इक्जाम लिँदा नै तिमी सेकेन्ड पोजिसनमा थियौ, त्योमा देखाइसकेका रहेछौ होइन, त्यो थियो नै टपरै हुन्छु भन्ने लागेको थियो। टपरै त सर लागेको थिएन, तर राम्रै ठाउँमा नाम निस्किन्छ, आइएमसम्म चाहिँ पाउँछ भनेर एक्सपेक्ट गरेको थिएँ, तर टपरको त चेन्ज त्यो सुरुमा तिमी टपर भयो भने सुन्दाखेरि तिमीलाई कस्तो लाग्यो? एकछिन त सर पहिला विश्वासै लागेन, अनि रिजल्ट हेरेपछि अनि त्यसपछि सर धेरै खुसी भयो। हुन्छ, अल द बेस्ट अनिश, अब यस्तो गर्दै जाऊ, अब भविष्यमा पनि तिम्रो सफल भविष्यको शुभकामना। अनि त्यसपछि तिमीलाई फर्दर अझै पनि तिम्रो त यो स्टार्टिङ जर्नी भयो, अझ सफल भन्नु छ है, त्यसलाई हामी शुभकामना नेम अथवा नेम लगायत म एउटा टिचरहरूको तर्फबाट पनि तिमीलाई त्यो शुभकामना दिन्छु। अरू लास्टमा केही भन्नुपर्ने यो छ केही छ?